स्वागत छ साथीहरु हाम्रो च्यानल एस रिपेयरमा। आज हाम्रो सामु रिपेयरको लागि आएको छ। म देखाइदिन्छु। DJ+ कम्पनीको D350 यो हाम्रो एचएफ बिग्रिएको छ। यो रिपेयर गर्ने छौं। हजुरहरुको पनि एचएफ बिग्रिएको छ भने मेरो भिडियो हेरेर रिपेयर गर्न सक्नुहुन्छ। यो रहेको छ DJ+ को 350 एचएफ युनिट। साथीहरु हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट शेयर र युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। ल त साथीहरु रिपेयर गर्न सुरु गरौँ। साथीहरु यो हामीसँग रहेको छ DJ+ को BM D350 हाम्रो 350 युनिट रहेको छ एचएफ युनिट। यो हाम्रो खराब भएको छ। यसलाई हामीले रिपेयर गर्ने छौं। सबभन्दा पहिले साथीहरु हाम्रो ठीक छ कि छैन भनेर चेक गरौँ। चेक गर्नको लागि मल्टिमिटरलाई बेन्चमा सेट गरौँ। अब यो हाम्रो कुनै रिडिङ आइरहेको छैन। हाम्रो 8 ओमको रिडिङ आउने गर्दछ। साथीहरु यसको लागि पहिले यो चारवटै नट खोलौं रिपेयर गर्नको लागि। ल साथीहरु यसरी ओपन गर्नु होला। यो हाम्रो डायफ्राम अनि हाम्रो यो म्याग्नेट। यो साथीहरु हाम्रो डायफ्राम रहेको छ। सबभन्दा पहिले डायफ्राम चेक गरौँ। हाम्रो साथीहरु प्राय जसो हाम्रो यो डायफ्राममा यो रहेको यो वायर कट्ने गर्दछ साथीहरु। यो वायर चेन्ज गरेपछि आफ्नो काम फेरि काम गरिहाल्छ। यो सबभन्दा पहिले यो हाम्रो वायर खराब छ कि छैन भनेर चेक गरौँ। यहाँबाट यहाँ आएको हुन्छ। ल साथीहरु देख्न सक्नुहुन्छ। अनि यहाँबाट हाम्रो वायर यहाँ आएको हुन्छ। ल साथीहरु देख्न सक्नुहुन्छ हाम्रो यहाँसम्म आएको छ। अनि साथीहरु हाम्रो यो वायरबाट यहाँ आएको हुन्छ। ल साथीहरु कन्टिन्युटी आइरहेको छ। तर हाम्रो कहाँ छिनिएको छ भनेर ल साथीहरु हाम्रो देख्न सक्नुहुन्छ। यो हाम्रो यहाँ वायर चुडिएको छ। म हजुरहरुलाई जुम गरेर देखाइदिन्छु। देख्न सक्नुहुन्छ हाम्रो यहाँ वायर यो चुडिएको छ। प्राय जसो साथीहरु हाम्रो ट्विटरहरुमा डायफ्रामहरुमा यसैगरी नै तार चुडिने गर्दछ। यो हामीले फेरि रिसोल्डरिङ गर्दैपछि फेरि काम गरिहाल्छ साथीहरु। हजुरहरुको पनि डायफ्रामहरु बिग्रियो भने यसैगरी चेक गर्नु होला। र कुनै वायर प्राय जसो यहीँबाट चुडिने गर्दछ। चुडियो भने फेरि जम्पर गर्दिनु जोड्दिनु होला अनि काम गरिहाल्छ साथीहरु। हामीले वायर यो चुडिएको वायर जोडेर हेरौँ। ल साथीहरु मैले जोडिसके। अब साथीहरु हाम्रो यो डायफ्राम चेक गरौँ ठीक भयो कि भएन भनेर। अब हाम्रो यो मल्टिमिटरबाट चेक गरौँ। ल साथीहरु हाम्रो 7 ओम देखाइसकेको छ। हाम्रो डायफ्राम ओके भइसकेको साथीहरु। अब हाम्रो यसमा फिट गरौँ। ल साथीहरु अब फिट गरौँ। अब यसरी लगाऊ। अब स्क्रु लगाइदिउँ। ल साथीहरु मैले सबै स्क्रु लगाइसकेको छु। अब फेरि एकपटक टेस्ट गरौँ।
ल देख्न सक्नुहुन्छ साथीहरु 7 ओम आइसकेको छ। हाम्रो ड्राइभर युनिट रिपेयर भइसकेको छ। साथीहरु हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। हस्त धन्यवाद।